छ भने यो एपी चाहिँ यो एपी भन्ने लाइन चाहिँ ठुलो सर्कलको हिसाबमा हेऱ्यो भने यो रेडियस हो अरे सेन्टर इज पी छ अनि यता रेडियस हो नि यही एपी भन्ने लाइन चाहिँ सानो सर्कलको हिसाबमा हेऱ्यो भने डायमिटर यही नै हो कि भनौँ केही पनि छैन र अनि टु प्रुफ भनेको चाहिँ यो लाइन बराबर यो लाइन प्रुफ गर्नुपर्छ कसरी इक्वल हुन्छ त यो दुइटा लाइन यति पार्ट मतलब यो दुइटा पार्ट दुइटा इक्वल हाफमा डिभाइड गर्छ अब त्यही भएर हामी एउटा कन्स्ट्रक्सन गर्छौँ कन्स्ट्रक्सन चाहिँ क्यु र पीलाई स्ट्रेट लाइनबाट जोइन गरिदिन्छ त्यस्तै सो क्युएन पी आर जोइन्ट है अब यसको फाइदा छ के भन्दा सबैभन्दा फर्स्ट फाइदा हामीले पाउँछौँ एङ्गल एक्युपी इज इक्वल्स टु 90 डिग्री अब यो एक्युपी किन 90 डिग्री हुन्छ त भन्दा हामीले एउटा थ्योरम पढाएको थियो यदि सर्कलभित्र सेमी सर्कलभित्र एउटा इन्स्क्राइब एङ्गल यसरी डायमिटरमा बनेको छ भने यो 90 डिग्री हुन्छ सो रिजनमा हामी त्यही लेख्छौँ इन्स्क्राइब एङ्गल इज इन्स्क्राइब एङ्गल अन सेमी सर्कल इज अलवेज 90 डिग्री सो यु क्यान सिम्पली राइट इन्स्क्राइब एङ्गल अन सेमी सर्कल एक्चुली बिङ इन्स्क्राइब एङ्गल अन सेमी सर्कल अब यो 90 डिग्री हुनु भनेको के हो भने यो लाइन चाहिँ पर्पेन्डिकुलर बन्नु भयो नि त भनेपछि यहाँ 90 डिग्री क्रिएट हुनु भनेको यतापट्टि पनि 90 डिग्री बन्छ आफै स्ट्रेट लाइनको हिसाबमा त्यही भएर हामी नम्बर टूमा लेख्छौँ पिक्यु इज पर्पेन्डिकुलर टु एसी यो पिक्यु भन्ने लाइन चाहिँ एसीलाई पर्पेन्डिकुलर भयो अरे यसको रिजन हो बिङ एङ्गल एक्युपी इज इक्वल्स टु एङ्गल पिक्युसी इक्वल्स टु 90 डिग्री यसको रिजन होइन फर्मालिटी रिजन जस्तै छ अब हामीले एक्चुली ग्रेड 9 पढेको एउटा याद गर्नुपर्छ सर्कलमा पढेको पर्पेन्डिकुलर लाइनले कर्डलाई जहिले पनि दुइटा इक्वल हाफमा बाइसेक गर्छ भन्ने एउटा छुट्टै थ्योरममै पढेको थियो र अहिले हामी यो त्यही कुरा अप्लाई गर्दैछौँ पिक्यु पर्पेन्डिकुलर टु एसी सो एक्यु इक्वल्स टु क्युसी लेख्नु भएको छ रिजन चाहिँ हामी के लेख्छौँ भने सो यु क्यान सिम्पली राइट डाइरेक्टली यु क्यान राइट एक्यु इक्वल्स टु क्युसी प्रुभ भयो होइन रिजनमा पर्पेन्डिकुलर ड्रन फ्रम center to chord bisect the chord यो स्टेटमेन्टलाई म डायग्रामबाट पनि बुझाइदिन्छु एउटा पर्पेन्डिकुलर लाइनले चाहिँ कुनै पर्पेन्डिकुलर लाइनले कुनै कर्डमा गएर पोइन्ट बनाउँछ भने त्यो पोइन्टले पुरै कर्डलाई दुइटा इक्वल हाफमा डिभाइड गर्छ यो स्टेटमेन्टले त्यही भन्छ पर्पेन्डिकुलर डाउन फ्रम सेन्टर टु द कर्ड बाइसेक द कर्ड